अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसी, शलोम, बारक मोर, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार। आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ सधैँ जस्तै आजको वचनबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सब थोक बनाउनु हुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। आमेन। उपदेशक 11:5 यस्तो लेखिएको छ, र आज हामी मत्तीको पुस्तकलाई नै निरन्तरता दिँदै मत्ती 5:14-16 अध्ययन गर्नेछौँ, र आजको शीर्षक रहेको छ उहाँलाई चम्कन दिनुहोस्। लेखिएको छ धर्मशास्त्रमा, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरुन्। आमेन। बत्ती गएको समयमा हामीले कोठा उज्यालो बनाउनलाई मैनबत्ती बाल्ने गर्छौँ, र त्यसै गरी उहाँलाई नपछाउने मानिसहरूलाई पापको अन्धकारले घेरेको समयमा यीशु ख्रिस्टको ज्योतिलाई पुर्याउनु पर्ने हुन्छ। मत्ती 5:14-16 विश्वासीहरूलाई संसारको ज्योति भनेर चित्रण गरिएको छ। जसरी चन्द्रमा जसको आफ्नै ज्योति छैन तर सूर्यको ज्योतिले
यो प्रतिबिम्बित हुँदछ, त्यसरी नै इसाईहरूले ख्रिस्टको ज्योति प्रतिबिम्बित गर्न पर्छ, ताकि अरूहरूले हामीले गरेका विभिन्न ती असल कार्य र प्रेमहरूको कारण त्यो ज्योतिलाई देख्न सक्नेछ। यहाँ ध्यान चाहिँ संसारमा साक्षी बन्ने, हामी विश्वास योग्य परमेश्वरलाई सम्मान गर्ने र भरपर्दो सत्यवादी इमानदार अनि छल रहितको जीवन जिउने कुरा प्रष्ट देखिन्छ। मानिसहरूले त्यो उज्यालो देख्न पर्छ जसलाई हामीले गरेका कुनै कुराले पनि छेक्न सक्दैन। हामी जहाँ गए तापनि समाजलाई ज्योतिमय बनाउँदै संसारका घिन लाग्दा प्रचलनहरूका कारण समाजले आशा हराउँदै गरेको समयमा हामी यीशुको राज्यमा डोराउने आशाको ज्योतिहरू बन्नु परेको छ। हामी ज्योति पाएकाहरू भएर यीशुको प्रकाशलाई फैलाउने जिम्मेवारी हाम्रो हुन्छ। तथापि यस कामको कार्यान्वयन धेरै बाधाहरू, कठिनहरू अनि कठिन व्यक्तिहरू अनि प्रतिकूल परिस्थितिहरूको कारण झन बढ्दा चुनौतीपूर्ण बनेको छ। मानिसहरू निसन्दह नै कमजोर छन् र उज्यालोको खाँचो अति नै छ। जब कसैले आफ्नो प्रकाश कम भएको बोध गर्दछ, संगति प्रार्थनामा उहाँको वचनको शिक्षामा आफूलाई डुबाएर अझ बढी संलग्न हुँदै गरेर ख्रिस्टमा शान्ति सान्त्वना खोजौ हामी आफै पनि, ताकि हामीद्वारा यीशु ख्रिस्ट चम्कनलाई एउटा हामी असल माध्यम भएर संसारमा रहन सकौं। यीशु ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ अनि हामी उहाँलाई पछ्याउनेहरू पनि उहाँ जस्तै ज्योति बन्न सकौं। आउनुहोस् हामी आजको प्रार्थना गरौं। प्रभु यीशु, जसै मेरो वरिपरि भएका मानिसहरूसँग म तपाईँको ज्योति बाँड्ने छु, म अझ चम्किलो गरी चम्कन सकौं, मलाई अझ बढी चम्कनलाई तपाईँ कहाँ आउनलाई सधैँ सम्झना गराउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह, सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्नुहोला। र यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने यीशु ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ अनि यीशु ख्रिस्टले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हो, म द्वारा बाहेक अरू कोही द्वारा पनि पिता कहाँ जान सक्दैन। यीशु ख्रिस्टले मजाले धर्मशास्त्रमा भन्नुभएको छ र जतिले पनि उहाँलाई ग्रहण गर्दछ उहाँले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ, धर्मशास्त्रले भन्दछ। यसकारण यीशु ख्रिस्टलाई विश्वास गरेर उहाँको सन्तान बनौ, यीशु ख्रिस्टलाई विश्वास गरेर हामी आफ्नो जीवनलाई बचाऊ। यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
जान्छु